कसले रच्यो अचम्मैको जाल, बिन्ती छ सरकार रवि दाइलाई जेलमा नहाल। बिन्ती छ सरकार रवि दाइलाई जेलमा नहाल, सुन बिन्ती छ सरकार रवि दाइलाई जेलमा नहाल। रवि लामिछानेले अहिलेसम्म कुनै नराम्रो काम गर्नुभएको छैन, दिन दुखीहरूलाई उहाँले सहयोग गरिरहनु भएको छ, होइन, जनताहरूलाई निष्पक्ष तरिकाले कुनै एउटा आफ्नो नातागोताको आधारमा मात्रै नभएर हरेक कुनै पनि त्यो दृष्टिकोणले नहेरेर निष्पक्ष तरिकाले उहाँले सहयोग गरिरहनु भएको छ। देशमा मात्र नभएर विदेशमा पनि गएर कति चेलीहरूलाई उद्धार गर्नुभएको छ, अनि त्यो कारणले गर्दाखेरि पनि उहाँले गल्ती गर्नुभएको छैन जस्तो मैले महसुस गरेको छु, र उहाँलाई एउटा उहाँ निर्दोष हुनुहुन्छ भन्ने तरिकाले मैले चाहिँ गीत बनाएँ। र यो गीत खास बजारमा उपलब्ध गराउनुको कारण पनि के हो भने, जुन उहाँको जुन पहिलादेखि नै अहिलेसम्म जुन किसिमले उहाँले आफ्नो कामहरू गरिरहनु भएको थियो, होइन, सिधा कुरा जनतासँग जुन कार्यक्रम सञ्चालन गरेर धेरैभन्दा धेरै दुःख पाएका असहायहरूलाई सहयोग गरिरहनु भएको छ, अस्पतालहरू निर्माण गरिरहनु भएको छ, त्यसको आधारमा पनि उहाँलाई जेलमा हालिन हुँदैन जुन अहिले हिरासतमा हुनुहुन्छ, र निष्पक्ष तरिकाले छानबिन हुनुपर्छ भन्ने तरिकाले, र देशलाई पनि बरु हामी बिन्ती बिसाउन चाहन्छौँ, बिन्ती छ सरकार रवि दाईलाई जेलमा नहाल भनेर त्यो किसिमले आह्वान उठाउन खोजेको। राजकुमारजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद हजुरलाई पनि। यो पछिल्लो समय अहिले रवि लामिछानेको बारेमा अहिले तीव्र गतिमा चाहिँ सडक तातिरहेको बेलामा तपाईँले जुन चाहिँ गीत ल्याउनु भएको छ, यो कुन मनसाले ल्याउनु हो, कस्तो तरिकाले यो गीत चाहिँ प्रस्तुत गर्नु? हजुर, यो सबभन्दा यो एउटा राज्यलाई पनि घसघटाउने तरिकाले भन्दा पनि दबाबमूलक तरिकाले, यो शान्तपूर्ण तरिकाले, र जुन किसिमको अन्याय यदि परेको छ भने, जुन रवि लामिछानेलाई जुन अब सर्वप्रथम त शालिग्राम पुरासैनले जुन ज्यान गुमाउनु भएको छ, उहाँको मृत्यु भएको हो कि आत्महत्या भएको कि होइन, कुन तरिकाले उहाँको मृत्यु भयो, मृत्युप्रति एकदमै मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र यो रहस्यमय जुन घटना घट्यो, यसको जुन अहिले पछिल्लो समयमा यसको धेरै चर्काचर्की विवादहरू आए, जसमा रवि लामिछाने लगायत धेरै मुछिनुभयो, पर्नुभयो, र अनुसन्धानको लागि भनेर जुन गिरफ्तार पनि गरियो, त्यसले गर्दाखेरि एक किसिमको मलाई पनि साह्रै चित्त पनि दुख्यो, किनकि रवि लामिछानेले अहिलेसम्म धेरै राम्रा कामहरू मात्रै गरिरहेको हामीले देखिरहेको अवस्था पनि हो, सुनिरहेको अवस्था पनि हो, त्यसैले राम्रो काम गरिरहेको अवस्थामा एक्कासी त्यो किसिमको जुन उहाँलाई गिरफ्तार गरियो, अनि गिरफ्तार त त्यत्तिकै नहुनुपर्ने, यदि उहाँहरूले गल्ती नै गर्नुभएको रहेछ भने त होइन, पक्कै पनि उहाँले केही न केही प्रमाण हुन्थ्यो होला, उहाँले केही भ्रष्टाचार गरेको भए केही प्रमाणहरू हुन्थ्यो होला, र अहिलेसम्म कुनैले पनि नराम्रो तरिकाले उहाँलाई भनेको पाइएको छैन, त्यसले गर्दा त्यसलाई एउटा हामीले पनि देखिरहेको र सुनेको आधारमा पक्कै पनि उहाँले त्यस्तो किसिमको कार्य गर्नुभएको छैन, उहाँ चाहिँ एकदमै जुन अन्यायमा पर्नुभएको छ भन्ने अपेक्षा गरेँ, अनि त्यो तरिकाले मैले गीत बनाउने निर्णय गरेँ। यसको मतलब तपाईँको नजरमा रवि लामिछाने निर्दोष छन्? हजुर, मैले जुन अहिले अहिलेसम्म देखिरहेको होइन सुनिरहेको आधारमा उहाँलाई मैले निर्दोषै देखिरहेको छु, त्यसैले नत्र यदि उहाँले नराम्रो काम गरिरहेको भएको खण्डमा भ्रष्टाचारै गरेको भए अहिलेसम्म केही न केही त प्रमाणहरू हुन्थ्यो, एउटा किसिमको एउटा कसैले पनि उहाँको बारेमा नराम्रो भनेको हामीले सुनेका छैनौँ, त्यसले गर्दाखेरि उहाँ निर्दोष हुनुहुन्छ भन्ने मलाई पनि लागिरहेको छ। कतिपय भिडियोहरूमा त रवि लामिछानेको बारेमा चाहिँ जुन शालिग्रामले नै बोलेको कुराहरू रवि लामिछाने चाहिँ दोषी छन् भन्ने जस्तो कुराहरू आएको छ नि, त्यसमा के भन्नु? हजुर, त्यो त भिडियो हामीले मैले पनि धेरै पटक हेरेँ त्यो भिडियो, होइन, भिडियो हेर्दाखेरि नि सबैले मैले मात्र नभएर सबैको जनचासोलाई पनि मैले मध्यनजर गर्दाखेरि त्यो भिडियो चाहिँ अलिकति जुन तरिकाले जुन छोटो भिडियो छ, जुन अलिकति लामो थियो भन्ने पहिला पनि हामीले सुनिरहेका हौँ, होइन, अनि सबै बजारमा पनि त्यो किसिमको हल्ला छ, अनि त्यसले गर्दाखेरि त्यो एउटा बनावटी जस्तो छ, फेरि उहाँको मृत जुन शरीर छ त्यो शरीर पनि आफै जुन आफै नै आत्महत्या गरेको जस्तो छैन, त्यसमा चाहिँ कुनै रहस्य छ, त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो भिडियो मात्रै हेरेर आत्महत्या भएको जस्तो मलाई लागेन। भनेपछि अहिले जुन
आन्दोलन जोडिरहेको छ र रवि लामी छानेको समर्थकहरू रोड रोडमा छिचाइरहनु भएको छ उठिरहनु भएको छ यो गीत जुन चाहिँ यो समयमा यो यो चाहिँ जुन चाहिँ मानमा तपाईँले गीत बनाउनु यो गीतले दिन खोजेको सन्देश भन्ने हजुर यसमा चाहिँ रवि लामी छानेले अहिलेसम्म कुनै नराम्रो काम गर्नुभएको छैन दिन दुखीहरूलाई उहाँले सहयोग गरिरहनु भएको छ होइन जनताहरूलाई निष्पक्ष तरिकाले कुनै एउटा आफ्नो नातागोताको आधारमा मात्रै नभएर हरेक कुनै पनि त्यो दृष्टिकोणले नहेरेर निष्पक्ष तरिकाले उहाँले सहयोग गरिरहनु भएको छ देशमा मात्र नभएर विदेशमा पनि गएर कति चेलीहरूलाई उद्धार गर्नुभएको छ अनि त्यो कारणले गर्दाखेरि पनि उहाँले गल्ती गर्नुभएको छैन जस्तो मैले महसुस गरेको छु र उहाँलाई एउटा उहाँ निर्दोष हुनुहुन्छ भन्ने तरिकाले मैले चाहिँ गीत बनाएँ र यो गीत खास बजारमा उपलब्ध गराउनुको कारण पनि के हो भने जुन उहाँको जुन पहिलादेखि नै अहिलेसम्म जुन किसिमले उहाँले आफ्नो कामहरू गरिराख्नु भएको थियो होइन सिधा कुरा जनतासँग जुन कार्यक्रम सञ्चालन गरेर धेरैभन्दा धेरै दुःख पाएका असहायहरूलाई सहयोग गरिराख्नु भएको छ अस्पतालहरू निर्माण गरिराख्नु भएको छ त्यसको आधारमा पनि उहाँलाई जेलमा हालिन हुँदैन जुन अहिले हिरासतमा हुनुहुन्छ र निष्पक्ष तरिकाले छानबिन हुनुपर्छ भन्ने तरिकाले र देशलाई पनि बरु हामी बिन्ती बिसाउन चाहन्छौँ बिन्ती छ सरकार रवि दाईलाई जेलमा नहाल भनेर त्यो किसिमले आह्वान उठाउन खोजेको यदि रवि लामी छाने दोषी नै निस्केपछि दोषी नै देखाए प्रशासनले भनेपछि के होला हजुर अब यदि उहाँले गल्ती नै गर्नुभएको रहेछ होइन उहाँ दोषी नै हुनु रहेछ भन्ने पुरै प्रमाणै भएको खण्डमा त म केही भन्न सक्दैन भनेपछि उनले चाहिँ यदि चाहिँ उनी दोषी छैन र उनले न्याय पाउनुपर्छ र उनलाई न्याय दिलाउनको लागि पाउनको लागि के गर्नुपर्दा जस्तो हजुर अब हजुर तपाईँको चाहिँ जनताको उहाँको जनताको तर्फबाट उहाँले न्याय पाउनको लागि के गर्नु हजुर सबभन्दा राज्यले एकदमै निष्पक्ष तरिकाले छानबिन गरोस् होइन विज्ञ विज्ञहरू हुनुहुन्छ छानबिन गर्नको लागि प्रहरी प्रशासनदेखि अब अदालतदेखि लिएर सम्पूर्ण वकिलहरू हुनुहुन्छ विज्ञहरू हुनुहुन्छ हामीलाई त त्यति थाहा हुँदैन तर पनि उहाँहरूले निष्पक्ष छानबिन गर्नुहोस् र ठोस प्रमाण यदि भेटाएको खण्डमा उहाँले जुन पाउनुपर्ने कारवाही हुन्छ भोग्नुपर्ने कारवाही हुन्छ होइन सजाय हुन्छ भोग्नु आवश्यक छ भोग्नुपर्छ यदि उहाँ माथि शङ्का मात्रै गरिएको कुनै पनि दोष छैन निर्दोष हुनुहुन्छ भने पक्कै पनि देशलाई हामी पनि गुहार्न चाहन्छौँ देश भनेको हामी देश छ र पो हामी नेपालीहरू छौँ होइन त्यसले गर्दा देशले पनि देशको राज्य जुन सञ्चालन गरिराख्नु भएको छ उहाँहरूले निर्दोष भनेर छोडिदिनुपर्छ भन्ने म चाहन्छु राम्रो काम गरेपछि खुट्टा तान्ने प्रथा नेपालमा छ होइन हजुर यो खुट्टा तान्ने प्रथा र एकले अर्कोलाई गिराउने सोचले नै भएको हो जस्तो लाग्छ त तपाईँले यो कामले चाहिँ जुन भएको हजुर त्यो अब एकदमै रहस्यमय छ होइन त्यसैले मैले गीतबाट पनि भनेको छु एकदमै यो रहस्यमय अब यो आत्महत्या हो कि होइन हत्या गरिएको पहिलो यो प्रमाण हुनु पर्यो अब सबभन्दा पहिला यो चाहिँ पत्ता लागोस् आत्महत्या हो कि हत्या गरिएको त्यो किसिमले जाल रचेर पनि हुनसक्छ त्यो किसिमले यो सबै हामी एकदमै अनियोलमा छौँ सबभन्दा पहिला त्यो हत्या र आत्महत्याबारेमा प्रष्ट होस् होइन अनि प्रष्टाइसकेपछि अनि बल्ल के गर्नुपर्छ त्यो अनुसारको कदम अगाडि बढ्नेछ होला अहिले तपाईँले रवि लामी छानेको बारेमा गाएको गीत निकै चाहिँ छोटो समय निकै भाइरल भइरहेको पनि छ र अत्याधिक रूपमा चाहिँ नेपाली दर्शकहरूले चाहिँ मन पराइरहनु भएको छ अनि यो गीतको केही अंश सुनाइदिनुहोस् हजुर मैले थिएको मात्रै यति बेला विशेष रूपमा भन्नुपर्दा राज्यले एकदमै संयमता अप्नाएर होइन देशले पनि त्यो तरिकाले मनन गरोस् भन्नको लागि मैले एउटा यो गीतको थेगो मात्रै गाउन गइरहेको छु र पुरै गीतहरू हेर्नको लागि भिडियो धेरै दर्शकहरूले छोटो समयमा धेरै माया गरिनु गरिराख्नु भएको छ हेरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कसले रच्यो अचम्मैको जाल बिन्ती छ सरकार रवि दाईलाई जेलमा नहाल बिन्ती छ सरकार रवि दाईलाई जेलमा नहाल सुन बिन्ती छ सरकार रवि दाईलाई जेलमा नहाल र यो अघिल्लो समयमा तपाईँको चाहिँ चर्चित गीतहरू वंशदेखि दिनखोलादेखि होइन जालीमायादेखि कहिले पनि हिट गीतहरूमा जान लाग्नु र यो जति पनि गीतहरू तपाईँले चाहिँ गाउनुहुन्छ ट्राफिक जामहरू समसामयिक गीतहरू बढी गाउनुहुन्छ र बढी समसामयिक गीतमा यो अत्याधिक रूपमा चाहिँ दर्शकले रुचाएको गीत रवि लामी छानेको कारणमा छ
भनेपछि अब यो तपाईँ सबै गीतहरू प्राय समसामयिक हुन्छ, समसामयिक गीत गाउँछु भन्ने सोचले चाहिँ रवि लामी छानेको बारेमा यो गीत निकाल्नु हो कि होइन, यो चाहिँ सम्पूर्ण जनताको आवाज हो यो गीत गाउँ भन्ने हिसाबले गाउनु कसरी? हजुर, सबभन्दा जब उहाँ गिरफ्तारमा पर्नुभयो, गिरफ्तार गरियो उहाँलाई होइन, त्यसपछि विभिन्न न्युजहरू आयो, उहाँलाई राति नै गिरफ्तार गरियो, त्यसपछि भोलिपल्ट जुन युट्युबहरूमा मैले हेरिरहेँ, धेरै पटक हेरेँ, धेरै जसो न्युजहरू हेरेँ, सबै रवि लामी छानेको उहाँहरूलाई सपोर्ट गर्नको लागि धेरैभन्दा धेरै देशैबाट पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मबाट होइन र विदेशमा गएका नेपालीहरू पनि आएर रवि लामी छानेलाई समर्थन जनाउनुपर्छ, उहाँलाई चाहिँ उहाँ निर्दोष हुनुपर्छ, उहाँलाई छुटाउनुपर्छ भन्ने किसिमको धेरै गुनासोहरू जनगुनासोहरू थियो। त्यसपछि मैले पनि एक किसिमले मैले जति पनि अहिलेसम्म गीतहरू गाएँ माया प्रेमका गीतहरू भन्दा पनि अलिकति फरक धारका गीतहरू मैले गाउँदै आफू चर्चा कमाउनको लागि भन्दा पनि एउटा सन्देश जाओस् भन्ने तरिकाले मैले गीतहरू गरिरहेको छु सुरुवातदेखि अहिलेसम्म पनि, धेरै चर्चा नपाए पनि, र मैले हरेक किसिमका गीतहरू मा कुनै न कुनै सन्देशहरू बोकेका हुन्छन् र त्यो दिन मैले युट्युबहरूमा मात्रै हेरेँ, दिनभरि कहीँ नगएर युट्युब च्यानलहरू मात्रै हेर्दाखेरि सबै त्यो रवि लामी छानेहरूको मात्रै समर्थकहरूको एकदमै गुनासोहरू होइन, उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई छुटाउनुपर्छ भन्ने किसिमका धेरै जनचासोहरू थिए। त्यसले गर्दाखेरि मैले पनि धेरै सोचेँ र मैले अब यो बेलामा एउटा गीत गर्नुपर्छ भनेर मैले त्यो सोचेँ, र हुन त गीत भन्ने बित्तिकै हुँदैन, गीत बनाउनु पऱ्यो, लय बनाउनु पऱ्यो, शब्द बनाउनु पऱ्यो, रेकर्डिङ गर्नु पऱ्यो, भिडियो गराउनु पऱ्यो, त्यसलाई पनि धेरै खर्च हुन्छ, अनि त्यो मैले त्यो दिनभरि नै मैले सोचेँ अनि राति पनि मैले धेरै सोचेँ। त्यसपछि तेस्रो दिन मैले बिहानै हाम्रो अहिले जुन मैले गीत गाएको छु रवि दाईलाई जेलमा नहाल भन्ने यो गीतको सङ्गीत संयोजक पनि हुनुहुन्छ लक्षु प्रकाश मल्ल, उहाँले धेरै गीतहरूमा अलिकति फरक फरक गीतहरू उहाँले पनि गर्नुहुन्छ, अलिकति एक्स्ट्रा टाइपका कलाकार हुनुहुन्छ, गायक मात्र नभएर सङ्गीतकार सङ्गीत संयोजक, र उहाँलाई मैले बिहान 10 बजेतिर फोन गरेँ अनि उहाँलाई चाहिँ ल यस्तो किसिमको समस्या आइरहेको छ, सबैको जनताहरूको एकदमै दुखेसो छ, रवि लामी छाने निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ सबैले सपोर्ट गरिरहनु भएको छ, तर देशले होइन राज्यले प्रशासनले उहाँलाई गिरफ्तार गर्यो, के गर्ने होला, एउटा गीत बनाउनु पर्छ कि भनेर मैले लक्षु प्रकाश मल्ललाई फोन गरेँ अनि उहाँले हुन्छ गरिहाल्नुपर्छ, ल आइहाल्नुहोस् तपाईँले स्टुडियोमा बसेर अफिसमा बसेर गीत बनाऊँ, यदि बनाउनु भएको छ भने शब्द लिएर आउनुहोस् भनेर भन्नुभयो उहाँले, अनि त्यसपछि मैले अलिअलि रफ मात्रै गराएर गीतहरू लिएर आएको थिएँ लक्षु प्रकाश मल्लको स्टार म्युजिकमा होइन, अनि त्यहाँ आउँदाखेरि संयोग मनासलु टेलिभिजनका अहिले सञ्चालक पनि हुनुहुन्छ, सँगसँगै पत्रकार एवं सर्जक मनबहादुर पुन पनि सँगै हुनुहुन्छ रहेछ, सँगसँगै गायक भरत परियार हुनुहुन्थ्यो, भीमकुसारी हुनुहुन्थ्यो, र उहाँहरूको सबैको सल्लाहले गर्दाखेरि अनि मैले सुरुमा सोधेँ यस्तो किसिमको गीत गरौँ कि नगरौँ भन्दा, अनि उहाँहरूले राम्रो सल्लाह दिनुभयो, होइन गर्नुपर्छ, अब 2 दिन छ जम्मा म्याद, 2 दिनभित्रमा हामीले गरिसक्नुपर्छ, कमसेकम देशलाई त घचघचाउनु पऱ्यो, दबाब दिनु पऱ्यो नि गीत सङ्गीतबाट पनि भन्ने किसिमको राम्रो सल्लाह सुझाव अनुसार त्यो गीत बन्यो, अनि त्यसपछि त्यही दिनै साँझ हामीले बिग परिवेश स्टुडियोमा गएर रेकर्ड गराइयो, जसमा सारङ्गीबाट हाम्रो सूर्य पूर्व छाने मगरले भरिपूर्ण साथ दिनुभयो सारङ्गीको साथमा, र त्यसपछि मैले पत्रकार प्रकाश बराइली अभिव्यक्तिलाई पनि मैले बोलाएँ त्यहाँ, अनि सरसल्लाह गरेर भोलिपल्ट बिहानै हामीले सुटिङ गरेर बेलुकासम्ममा बजारमा उपलब्ध गराउनुपर्छ भन्ने तरिकाले हामीले सोच बनाइयो, संयोगले दिनभरि हामीले दुःख गरेर बेलुका मात्रै सार्वजनिक गरेका हौँ, र राति त्यति राम्रो भएन यो गीत, त्यति अब सबैले हेर्न पाउनु भएन होला, विभिन्न समस्याहरू आइपऱ्यो होला युट्युब च्यानलमा, अनि त्यहाँ म दिताल फिल्म्समा पुगेँ, दिताल फिल्म्समा निर्देशक होम दिताल अनि सम्पादक रोशन दितालसँग सल्लाह गरेर प्रकाश बराइली अभिव्यक्तिको विशेष सहयोगमा यो गीत निर्माण गरियो, र यसरी यो गीत बन्यो र धेरै दर्शकहरूले छोटो समयमा सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, र ज जसले हेर्नु भएको छैन, ज जसले सुन्नु भएको छैन, सबैलाई हेर्नको लागि हामी सबै नेपालीहरू जति देशमा विदेशमा छौँ सबैजनाले हेरिदिनको लागि, र ज जसले हेरिसकेपछि सेयर पनि गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। अन्तमा रवि लामी छाने र रवि लामी छानेको समर्थकहरू, देशभरका समर्थक आन्दोलनमा उत्रिरहेका समर्थक के भन्नु चाहनुहुन्छ? हजुर, उहाँहरूलाई आफू पनि धैर्य गर्नुपर्छ,
जसले गल्ती गरेको छ उसले सजाय भोग्ने हो, यदि गल्ती गरिएको छैन भने अवश्य पनि सजाय भोग्नु पर्दैन। उहाँहरूलाई म धैर्य धारण गर्नको लागि पनि म आग्रह गर्दछु, किनकि अहिले हामी 21 शताब्दीमा छौँ, जबरजस्ती गरेर पनि हुँदैन, नियम कानुन अनुसार अगाडि बढ्नुपर्छ। जुन समय राज्यले प्रशासनले पनि तोकेको छ, अहिले विभिन्न तरिकाले वकालत पनि भइरहेको छ, एकदमै निष्पक्ष वकालत हुनेछ र अवश्य पनि रवि लामिछाने छुट्नुहुनेछ, निर्दोष हुनुहुनेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु। हजुर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलासलु टेलिभिजन मार्फत तपाईँ धेरै अगाडिदेखिको एकदमै आत्मीय मित्र पनि हुनुहुन्छ, मनबहादुर पुन, र यो मनासलु टेलिभिजन परिवारलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।